2021 सालमा जन्मनुभएका कवि खुमनारायण पौडेल नेपाली साहित्य जगतमा एक हुनहार कवि हुन्। त्यसो त कविले झन्डै 1 दर्जन जति पुरस्कार पाइसक्नु भएको छ। राष्ट्रिय कविता महोत्सव 2049, 40 को दशकका काव्य नायक 2051, उत्कृष्ट गीतकार पुरस्कार 2053, नारायणी वाङ्मय पुरस्कार 2056, प्रतिभा पुरस्कार 2058, युवा वर्ष मोती पुरस्कार 2059, महेन्द्र विद्याभूषण 2059, हरिभक्त कटुवाल प्रतिभा पुरस्कार 2062, डाक्टर हर्क गुरुङ स्मृति पुरस्कार 2066 लगायत अन्य पुरस्कारहरू पनि उहाँले पाइसक्नु भएको छ। यी पुरस्कारहरूबाट के स्पष्ट हुन्छ भने कवि खुमनारायण पौडेल काव्यिक यात्रा नेपाली साहित्यको फाँटमा निकै अघि छ भन्ने कुरालाई स्पष्ट पार्दछ। तसर्थ उहाँले हिँड्नुभएको यो काव्यिक यात्रामा कविताको बाटोमा 2049 सालदेखि प्रकाशित अन्तिमेथम कविताबाट हालसम्म उहाँका 3वटा कविता सङ्ग्रहहरू प्रकाशित छन्। एउटा अन्तिमेथम, अनि नरमेध र शीतनिद्रा। यी 3वटा कृतिहरू छुट्टा छुट्टै समय परिवेशमा प्रकाशित हुँदै गर्दा यी 3वटा कृतिहरूले भित्र के कस्ता छन् र यी 3वटा कृतिले कवि खुमनारायण पौडेलको कवित्व, व्यक्तित्व उचाइमा कहाँसम्म पुर्याएका छन् भन्ने कुरालाई हामीले छुट्टा छुट्टै दृष्टिकोणबाट मूल्याङ्कन आजको यस क्षणमा गर्नेछौँ। म सीताराम कोइराला, सीताराम स्पेस कोइराला युट्युब च्यानल मार्फत आज म आजको साहित्यिक सन्दर्भमा यी कुराहरूलाई विश्लेषण गर्न गइरहेको छु। त यी 3टा कृतिहरूमध्ये अन्तिमेथममा को कविताको शैली बिल्कुल सरल छन्। कविले भन्न खोजेको कुराहरू स्पष्ट बुझिन्छ। भर्खर कविताको क्षेत्रमा लागेका कविहरू, पाठकहरू र जो कोहीले पनि यस कविताका पंक्तिहरू पढेर त्यसभित्र कविले भन्न खोजेको कुरा स्पष्ट रूपमा बुझ्न सक्दछन्, बुझ्छन्। बडो रसिलो अभिव्यक्तिहरू यस कविता सङ्ग्रहमा कविले आफ्नो शैलीबाट बताएका छन्। त्यस्तै त्यही कुरालाई नरमेधमा आउँदा, जुन नरमेध 2056 मा प्रकाशन भयो, त्यसमा का वाक्यहरू बौद्धिकता छ र बौद्धिकताको शैलीको प्रयोग गरिएको छ। पाठकहरूलाई बुझ्न पनि अलिकति बौद्धिक कसरत अवश्य गर्नुपर्छ। नवीन र कविता पढ्दै आएका, लेख्दै रहेका कविहरूलाई पनि नरवेदले एकचोटि गम्भीर रूपमा सोच्न बाध्य तुल्याउँछ। बौद्धिक रूपले त्यसलाई कुराहरू बुझ्नको लागि पाठकहरूलाई कुन अवस्थामा कविता लेखिएको हो भनेर स्पष्ट बुझ्न चाहिँ कसरत गर्नु पर्दछ। तर त्यही रूपमा चाहिँ अब शीतनिद्रामा आउँदाखेरि त्यसको चाहिँ शैलीगत रूपमा एउटा छुट्टै छ। त्यसमा जस्तो मिथक, प्रतीक र बिम्बको पराकाष्ठा चाहिँ फेरि शीतनिद्रामा देखा पर्दछ। यो कृतिमा राम्रोसँग बुझ्न पाठकहरूलाई मिथकको बारेमा अध्ययन हुनुपर्छ, प्रतीकको रूपमा थाहा पाउनुपर्छ र बिम्बहरूको बारेमा पनि राम्रोसँग बुझेको हुनुपर्छ। यसमा पश्चिमेली बिम्बहरू पनि प्रयोग गरिएको छ। त्यसो भएको हुनाले पाठकले यी समग्र रूपमा बुझ्यो भने जसले बुझ्छ त्यसले बौद्धिक रूपमा यो कवितालाई ग्रहण गर्न सक्छ। कविता अत्यन्तै बौद्धिक छन्। मिथक, प्रतीक र बिम्बको पराकाष्ठा नै भन्दछु। यहाँसम्म आउँदा 3 किसिमले शैलीगत रूपमा छुट्टा छुट्टै रूपमा 3 किसिमका शैलीहरू
कविले अपनाएका छन्। दोस्रो कुरा के छ भने अन्तिम मध्यममा कवितामा भावलाई स्वीकारिएको छ। भाव नै कविताको प्राण हो। भाव नभए के कविता हुन्छ भन्ने, शब्द मात्रै थुपारेर के हुन्छ भन्ने त एउटा युक्ति नै छ। त्यसो भएको हुनाले भनाइ नै छ। अघि हामीले शैलीगत रूपले हेऱ्यौँ, अन्तिम मध्यमको शैली, नरवेदको शैली र सिद्धनिद्राको शैलीमा भिन्नता। अब दोस्रो छ कवितामा भाव पक्ष। भाव भनेको कविताको प्राण हो। भाव भएन भने कविता नै के हुन्छ र भन्ने भनाइ पनि छ। तसर्थ कविले अन्तिम मध्यममा भावलाई स्वीकारेका छन्। उनका कवितामा कतै न कतै भावहरू छचल्किएका हुन्छन् र कुनै कुनै कविता त यस्ता छन् कि समुद्र नै उर्लेर आए झैँ भावहरू उर्लेर आएका छन् र ती शब्दमा पोखिएका छन्। जस्तो घाटमा एउटा साँझसँग भन्ने कविता छ। त्यो कविता अत्यन्तै सुन्दर छ। तपाईहरूले पनि यो कविता एकचोटि पढेर हेर्नुहोला। तर त्यही कुरा कविले नरवेदमा आउँदा भने धेरै कुराहरू फरक रूपमा पेश गरेका छन्। कविले भावलाई भन्दा विचारलाई जोडेका छन्। हरेक कवितामा कविका विचारहरू, समाजप्रतिको विसङ्गति, राजनैतिक विसङ्गति, सामाजिक आर्थिक उतार चढावका विसङ्गतिहरू र विचारहरूको कवितामा आउने जुन विचार छन् तिनले जीवनमा पार्ने प्रभावहरू र जीवनका अनेक आरोह अवरोहहरूमा कविले भावलाई भन्दा विचारलाई प्रशस्त ठाउँ दिएको देखिन्छ। तर सिद्धनिद्रामा आइपुग्दाखेरि कविले कविताको संरचनामा प्रतीकात्मक संरचनामा कवि देखा परेका छन्। यिनका कविताहरू अस्तित्ववादी, विसङ्गतिवादी हुँदै आलोचनात्मक यथार्थवादको रूपमा कवि चाहिँ देखा परेका छन्। यसर्थ यी तीनवटा कविता सङ्ग्रहहरूमा अन्तिम मध्यममा कविले भावलाई स्वीकारेको कुरा, नरवेदमा कविले भावलाई भन्दा विचारलाई चाहिँ बढी जोड दिएको कुरा र सिद्धनिद्रामा कविले यी दुईटैबाट माथि उठेर कविताको संरचनाको पक्षलाई जोड दिँदै विभिन्न किसिमका वादहरूसँग कविताहरू लेख्ने काम भएका छन्। अब अर्को कुरा के छ भने दर्शन पक्षलाई हेर्दा कविले अन्तिम मध्यममा ध्रुव सत्य कुरालाई स्वीकारेर ती ध्रुव सत्य कुराहरूलाई दर्शनको रूपमा ठोकुवा गरेर त्यसलाई निर्णयको रूपमा उनले पेश गरेका छन्। जस्तो कि म यहाँ एउटा अन्तिम मध्यमको एउटा कविता भन्न चाहन्छु। प्रकाश पो रहेछ अँध्यारोलाई काट्ने हतियार, हामी माथि बर्सिरहेको प्रकाशको झरीले रगतको गन्ध बोकेर आएको छ आफन्तहरूको। प्रकाश भनेको त रगत पो रहेछ, रगत भनेको विद्रोह रहेछ, विद्रोह पो रहेछ दासता काट्ने हतियार। अर्थात् दासतालाई विद्रोहले काट्छ, विद्रोहले मात्रै दासता हट्छ भन्ने जुन दर्शन छ त्यो कुरालाई कविले ठोकुवा गरेर यसरी आफ्नो कवितामा अभिव्यक्त गरेका छन्। तर अन्तिम नरवेदमा आइपुग्दा कविले दर्शन त कवितामा प्रयोग गरेका छन्, तर ती दर्शनहरू सोझै आफूले ठोकुवा गरेर नभनिकन
तिनलाई पाठकहरूको सामु छोडिदिएका छन्। जे कुरा उनको दृष्टिमा, उनको विचारमा, दर्शनहरू चाहिँ आउँछ, तिनलाई कवितामा यथार्थ रूपमा यस्तो छै भनेर राखिदिने काम चाहिँ कविले नरवेदमा गरेका छन् र त्यसको निर्णय, त्यसको सहमति, विमति जे छ त्यो चाहिँ पाठकलाई नै छोडिदिएका छन्। त्यसर्थ कवि अन्तिम यत्थममा भन्दा नरवेदमा आउँदा धेरै रूपमा परिष्कृत रूपमा देखा परेका छन्। परिष्कृत रूपमा उनले आफूलाई कविताको क्षेत्रमा ब्याएका छन्। तर शीत निद्रामा आउँदा कविले पश्चिमेली सभ्यता, संस्कृति, दर्शनलाई भित्राएका छन्। त्यसो त कवि अध्ययनको सन्दर्भमा विभिन्न देशहरूको भ्रमण गर्दा त्यहाँबाट परेको प्रभाव पनि हुन सक्छ। उहाँले पश्चिमेली सभ्यता, संस्कृति, दर्शनलाई नेपाली साहित्यमा भित्राएका छन् भने अर्को राष्ट्रियताको कुरालाई पनि उजागर गरेका छन्। राष्ट्रिय भावको पनि यस कवितामा शीत निद्रामा प्रशस्त रूपमा देखा परेको छ। त्योभन्दा छुट्टिएर पृथक कुरा के छ भने कविले शीत निद्रामा आउँदा अहिलेको विश्व बजारमा देखा परेको जुन इलेक्ट्रोनिक जुन सामानसँग र सभ्यतासँग आजको मान्छे कसरी तिनीहरूमा निर्भर छन् र तिनीहरू अभ्यस्त छन् र तिनीहरूसँग रमाएका छन् भन्ने कुरालाई उनले इलेक्ट्रोनिक समयको, आधुनिकरणको, यान्त्रिकरणको कुरालाई पनि नेपाली साहित्यमा भित्राएका छन्। यसरी कविले तीनवटा कृतिमा छुट्टा छुट्टै किसिमले आफ्नो शैली, कविताप्रतिको भाव, विचार, बिम्बहरू, दर्शनहरू, विसङ्गतिहरू अनि साहित्यमा प्रयोग हुने विभिन्न किसिमका वादहरू सबैलाई कविले समयअनुसार प्रस्तुत गर्दै आफूलाई अगाडि बढाउने काम गरेका छन्। यसर्थ यी तीन कृतिहरूले क्रमशः कवि खुमनारायण पौडेललाई नेपाली साहित्यको फाँटमा एकपछि अर्को उचाइ, अर्कोपछि अर्को उचाइ गर्दै उचाइको शिखरमा पुर्याएका छन्। म आदरणीय कवि दाजु खुमनारायण पौडेलको कविताको यस यात्रालाई अझ उचाइमा जानेछ भन्ने एउटा शुभभावना व्यक्त गर्दै आजको यस बसाइलाई यहीँ टुङ्ग्याउँछु र हजुरहरूलाई यो कार्यक्रम कस्तो लाग्यो कृपया राम्रो लाग्यो भने लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला र मलाई तपाईहरूको यस्तै कृतिहरू पठाइदिनु भयो भने युट्युब च्यानल मार्फत म आफूले आफ्नो विवेकले जे कुरा गर्न सक्छु त्यो कुरा गर्ने नै छु भन्ने एउटा विश्वास दिलाउँदै यहाँहरूबाट बिदा हुन्छु। हवस् त, नमस्कार।